विभिन्न ब्युटी पेजेन्टहरू भइरहेकी बेला भर्खरै मात्र लिटिल मिस वर्ल्ड नेपाल 2012 समापन भएको छ। नेभलिस काउन्सिलिङद्वारा आयोजना गरिएको लिटिल मिस वर्ल्डमा 9 वर्षदेखि 14 वर्षसम्मका सहभागीहरू रहेका थिए। 62 जना रहेका प्रतिस्पर्धीहरूलाई पछाडि पार्दै सुप्रिया मास्केले सेकेन्ड लिटिल मिस वर्ल्ड नेपाल 2012 ताज आफ्नो शिरमा पहिरिन सफल भइन्। त्यतिखेर जब मेरो नाउन अनाउन्स भएको थियो एज अ Miss World Nepal 2012. I was feeling really very proud and happy, and during that moment I was crying and smiling too. And ani jaba mero naam announce bhayo malai mero parents haru mero families haru haina ani as a mainly mero fufu haina Sarina Maskle wale ekdamai dherai help garnu bhako thiyo ekdamai support garnu bhako thiyo haina tesele jaba tyo mero naam announce bhayo tyo here chai maile sabhanda pahila mero parents family and mero fufu lai samjheko thiye. The crowning moment was really so great. मिस नेपाल भएपछि विदेशमा गएर नेपाललाई रिप्रेजेन्ट गर्ने चलनलाई लिटिल मिस वर्ल्डले पनि अप्नाएको छ। सुप्रियाले पनि टर्कीमा गएर नेपाललाई रिप्रेजेन्ट गर्ने भएकी छिन्। त्यो चाहिँ एक्चुअली लास्ट इयर पनि नेपालले रिप्रेजेन्ट गरेको थियो होइन, लिटिल मिस वर्ल्ड 2011 रिप्रेजेन्ट गरेको थियो र लास्ट इयर विपश्री पौडेलले जित्नु भएको थियो। त्यसैले त्यही पेजेन्टमा इच एन्ड एभ्री इयर होइन जो लिटिल मिस वर्ल्ड नेपालमा विनर हुन्छ उसले चाहिँ नेपाल आफ्नो कन्ट्री नेपाललाई रिप्रेजेन्ट गरेर जान पाउँछ। त्यहाँ धेरै कन्ट्रिजहरूबाट एउटा एकजनाले मात्रै रिप्रेजेन्ट गरेर आउनुहुन्छ होइन, त्यसरी नै म पनि मेरो कन्ट्री नेपाललाई रिप्रेजेन्ट गरेर जाँदैछु टर्कीमा। नेपालको नाम उच्च राख्न सुप्रिया शनिबार टर्की जाँदैछिन्। इन्युजको तर्फबाट सुप्रियालाई सफलताको शुभकामना। क्यामेरामा अमृत सुनारको साथमा सुनिता दर्नालको रिपोर्ट।